गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथ ही हमीसंग अनलाइन में संगति करी राख्नु भएको आदरणीय दाजु भाई दीदी बहनी सधैँ झै म टेक दाहाल आज पनि म एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ धन्यवादीपना। आदरणीय ख्रिस्पारखी दाजुभाइ दिदीबहिनीहरू, कति मानिसहरूको सोच यो छ, हामीले जति गनगन गर्यो यानि विरोध गर्यो त्यति नै हामीले उन्नति गर्छौँ भन्ने यो प्रकारको सोच छ। तर जुन जुन देशमा गनगन र विरोध भयो त्यो देशहरू विकास लगायत सबै कुराहरूमा झन् तल गिर्दै नै आयो। तर पवित्र बाइबलले चाहिँ हामीलाई गनगनपना होइन यानि अधन्यवादीपना होइन मुर्दाबाद होइन धन्यवादीपना हुनुपर्छ भनेर चाहिँ बाइबलले सिकाएको छ। र पहिलो थेसलोनिकीको पुस्तक 5:18 हामी पवित्र बाइबलको वचनले यो भनेको कुराहरू पाउँदछौँ, सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई यो आदेश यानि यो शिक्षा दिएको छ कि हामी सबै परिस्थितिमा धन्यवादी हुन पर्दछ, किनकि यो चाहिँ धन्यवादीपना चाहिँ परमेश्वरको हो र यसमा चाहिँ परमेश्वरको यानि प्रभु येशूको इच्छा हुँदछ भनेर चाहिँ त्यहाँ बताइएको छ। र हामीलाई मनमा यो लाग्न सक्दछ, त्यसो हो भने धन्यवादीपना भनेको चाहिँ के होला भन्ने हामीलाई लाग्न सक्दछ। धन्यवादीपना भन्नाले चाहिँ भित्री हृदयबाट कुनै पनि कुराहरू सम्बन्धी एकदमै गुण सम्झिएर एकदमै भित्री हृदयदेखि प्रसन्न भएर हामीले जब कुनै पनि कुराप्रति धन्यवादी हुन्छौँ यानि कोही व्यक्तिलाई धन्यवाद दिन्छौँ त्यो व्यक्तिप्रति हामी कृतज्ञ हुन्छौँ, त्यही कुरालाई चाहिँ बाइबलमा धन्यवादीपना भनेर चाहिँ भनिएको छ। उदाहरणको लागि हामीले धेरै उदाहरणहरू लिन सक्दछौँ, तर कति मानिसहरूले चाहिँ धन्यवादीपनाहरू नबुझेको पनि हुनसक्दछ। मैले झापाको एउटा घटना सुनेको थिएँ, एकजना टुरिस्टले जिप लिएर आउनु भएछ, त्यो सायद त्यो जिपमा फोर व्हील ड्राइभ थिएन होला, उहाँको जिप चाहिँ झापाको त्यो कच्ची बाटोमा को हिलोमा फँसेछ। फँसेपछि सारा गाउँलेहरू आउनु भएर त्यो जिपलाई चाहिँ ठेलेर बाहिर निकालेछन्। बाहिर निकाले पछाडि त्यो टुरिस्ट महिलाले चाहिँ उत्रेर भन्नुभएछ, म तपाईँहरूलाई थ्याङ्क यू दिउँ कि पैसा दिउँ भनेर चाहिँ भन्नु हुँदाखेरि सबै गाउँलेहरूले विचार गरेछन् र एकजना चाहिँ अलिअलि अङ्ग्रेजी बुझ्ने गाउँले हुनुहुँदो रहेछ र गाउँले भनेछन् अरू बाँकी गाउँलेहरूलाई, यो थ्याङ्क यू भन्ने चिज दिउँ कि यो पैसा दिउँ भनेर भन्नुहुन्छ। भन्दाखेरि अब त्यहाँ त 50-60 आएर ठेलेको रहेछन्, पैसा त कति नै पाइएला, यत्रो धेरैजना छौँ, यो थ्याङ्क यू भन्ने चिज चाहिँ लिनु पर्ला भनेर चाहिँ उनीहरूले कुरा मिलाएछन् र त्यो अलिअलि इङ्ग्लिस जान्नेले चाहिँ थ्याङ्क यू दिनुहोस् भनेर चाहिँ भन्दाखेरि त्यो टुरिस्ट महिलाले चाहिँ थ्याङ्क यू भनिराखेर गाडी लिएर ढुइँया लागेछन्। अरे कस्तो महिला रहेछ, खै त हामीलाई थ्याङ्क यू भन्ने चिज दिएन भनेर भन्दाखेरि एउटा स्कुलको टिचर आएर के दिएन अरे थ्याङ्क यू दिएन भने, अनि थ्याङ्क यू त दिएर गइसक्यो, थ्याङ्क यू भनेको धन्यवाद हो भने, ला हो हामीले त बरु पैसा दिनु भनेको भए त केही पाउँथ्यौँ होला भनेर चाहिँ उनीहरूले त्यो भनेछन् अरे। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जो धन्यवादी भन्ने शब्द छ यो भौतिक वस्तु पैसा रुपियाँ खाने चिज आदि इत्यादि कुराहरू होइन, धन्यवादी भन्ने कुराहरू चाहिँ भित्र हृदयबाट व्यक्त गरिएको प्रसन्नताको एउटा शब्द हो। तर त्यो शब्द
चाहिँ महत्त्वपूर्ण छ, त्यो शब्द सृष्टिकर्ता परमेश्वर मसीहा येशूलाई मनपर्छ भनिकन बाइबलले त्यो बताएको हो। र उहाँलाई पछ्याउने व्यक्तिहरू चाहिँ धन्यवादी हुनपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको छ। र पवित्र बाइबलको चाहे पुरानो करारको कुराहरू किन नहोस्, चाहे नयाँ करारको विषयमा यानि वचनमा हामीले अध्ययन गरेर हेरौँ, धन्यवादीपना परमेश्वरले मन पराउनु भएको देखिँदछ। एउटा उदाहरण लिँदाखेरि म दाउद राजाको नै उदाहरण लिँदछु। दाउद राजा कसरी एउटा भेडा गोठाला सिंहासनमा, इजरायलको सिंहासनमा बस्ने राजा भए होला भनेर सबैलाई त्यो सिद्धान्त बुझ्न मन पर्दछ। तर उहाँको जिन्दगीलाई हामीले उहाँको इतिहासलाई न्याय लिएर हेर्ने अध्ययन गर्ने हो भने उहाँ चाहिँ एक धन्यवादी, धेरैवटा गुणहरूमध्ये एउटा दाउद राजामा भएको गुण चाहिँ उहाँको हृदयमा धन्यवादीपना भएको देख्दछौँ। जब साउल राजाले दाउदलाई मार्नको लागि भ्याकुरा खेदाइ गर्नुभयो, देशको एकदमै सामर्थ्य सेनाहरू 3,000 लिएर जङ्गलमा भ्याकुरा खेदाइ गरेर मार्न कोसिस गरिरहेको समयमा साउल राजाको छोरा जो जोनाथान थिए उहाँले चाहिँ दाउदलाई धेरैचोटि बचाउनु भयो। र दाउद जोनाथानप्रति धेरै धन्यवादी हुनुहुन्थ्यो। र पछि दाउद जब सिंहासनमा आउनुभयो, परमेश्वरले एक गोठालालाई इजरायलको सिंहासनमा लगेर राखिदिनु भयो, त्यो अवस्थामा दाउदले सिंहासनमा आउनुभएपछि अधन्यवादी मानिस यदि दाउद हुनुहुन्थ्यो, कृतज्ञ नसम्झिने व्यक्ति हुनुहुन्थ्यो भने उहाँले ती सबै कुराहरू बिर्सनुहुन्थ्यो। यहाँ जो साउल राजाका छोरा जोनाथान मरिसकेको अवस्थाहरू छ र यो अवस्थामा पनि उनले भन्छन् कि यहाँ जोनाथानको कोही बाँकी बसेको परिवारका कोही सदस्य छन् कि, छन् भने म जोनाथानको खातिर, उहाँले लगाउनु भएको गुणको खातिर म उहाँको विषयमा केही गर्न चाहन्छु भनेर चाहिँ पछि उहाँको एउटा छोरा मपिबसेत भन्ने व्यक्तिलाई भेटाइन्छ। र मपिबसेतलाई चाहिँ सँगै खाने र उनको सारा सम्पत्ति यानि साउल राजाको सारा सम्पत्ति नै उहाँलाई फर्काइदिनु भएको हामी देख्दछौँ। मपिबसेतले दाउद राजालाई केही पनि असल कुराहरू गर्नुभएको थिएन, तर मपिबसेतको ड्याडी जो जोनाथान थिए उनले चाहिँ दाउद राजाको जीवनमा ठुलो गुण लगाउनु भएकोले गर्दा उहाँ दाउद राजा जोनाथानप्रति एकदमै धन्यवादी हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्तपरकी दाजुभाइ दिदीबहिनीहरू, यो प्रकारको धन्यवादी व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। र गोठालाबाट राजा हुनको लागि उहाँले पढ्नु पनि परेन र त्यस्तो प्रकारको ठुलो घरानाबाट आउनु पनि परेन, तर उहाँमा एउटा ईश्वरीय गुण धन्यवादीपना भएको कारणले गर्दा यहाँ दाउद राजा बिस्तारै उहाँ इजरायलको सिंहासनमा पुग्नुहुन्छ। र पछि सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुहुँदाखेरि पनि उहाँको गुणलाई उच्च कदर परमेश्वरले गर्दै दाउदका पुत्र भनेर चाहिँ मसीहा येशूको वंशानु यानि वंशलाई चाहिँ नयाँ करारमा यसरी लेखिएको छ। र धन्यवादीपना चाहिँ परमेश्वरको अगाडि परमेश्वरको नजरमा एक महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भनिन्छ। एकपटक नयाँ करारमा जो सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनुभएको बेला 10 मानिसहरूलाई चाहिँ उहाँले चङ्गाई गर्नुभयो। चङ्गाई गर्दाखेरि त उनीहरू त चङ्गाई भए, उनीहरू त गए। जाँदाखेरि त एकजना ऊ यहुदी पनि थिएन, फर्केर आएर धन्यवाद भनेर चाहिँ हृदयबाट भन्यो। भन्नुहुँदाखेरि प्रभु येशूले टक्कै अडेर सबै चेलाहरूतर्फ हेर्दै उहाँले भन्नुभयो, निको भएका त 10 थिए, तर एकजना सृष्टिकर्ता परमेश्वरलाई नचिनेको व्यक्तिले चाहिँ मात्र कसरी धन्यवाद दिन सक्यो र अरू 9 कता गए भनेर चाहिँ प्रभु येशूले त्यहाँ खोज्नु भएको हामी देख्दछौँ। र धन्यवादीपना सृष्टिकर्ता परमेश्वरको नजरमा एक महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ बाइबलले बताउँदछ। र आदरणीय ख्रिस्तपरकी दाजुभाइ दिदीबहिनीहरू, हामीले यी कुराहरू बाइबलबाट थाहा पाएर हामी पनि धन्यवादी हुनपर्दछ। हामीलाई जन्म दिने आमा बुवाप्रति धन्यवादी हुनपर्दछ। हामीलाई मण्डलीमा वचन खुवाउनु हुने धर्मगुरुप्रति हामी धन्यवादी हुनपर्दछ।
हाम्रा दाई दिदी भाइ बहिनी जे जति परमेश्वरले वरिपरि साथी मित्रहरू राखिदिनु भएको छ उहाँहरू सबैप्रति हामी धन्यवादी हुनुपर्दछ। हाम्रो शरीरले पापी स्वभावले त हरेकै कुरामा गनगन गर्न हामीलाई मन पर्दछ, तर पवित्र बाइबलमा त हामीलाई धन्यवादी हुन भनेर चाहिँ बाइबलले सिकाएको छ। र आदरणीय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, धन्यवादी भन्नाले चाहिँ हृदयको कृतज्ञता, हृदयमा कुनै पनि कुराहरूप्रति कुनै पनि व्यक्तिप्रति कृतज्ञ हुनु, भित्रबाट गुण सम्झिनुलाई चाहिँ पवित्र बाइबलले धन्यवादीपना भनेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया हाम्रो लागि सुझाव हुनेछ। कार्यक्रम जीवनको रोटीको स्टुडियो बाहिर रेकर्ड गरिएको यो कार्यक्रमको भाग या एपिसोड पोखराको फेवातालमा पहिलोचोटि रेकर्ड गरिएको हुनाले प्रविधिमा केही कमी कमजोरीहरू पक्कै छन्। हामी आउने दिनहरूमा यस पक्षलाई सुधार्ने नै छौँ, तर जहाँ जे जस्तो अवस्थामा भए पनि हामी जीवनको रोटी कार्यक्रम मार्फत दैनिक रूपमा ख्रिस्टको वचन तपाईँहरू समक्ष लिएर आउने कोसिस गरि नै रहनेछौँ। धन्यवाद। र तपाईँको साथीहरूलाई पनि हाम्रो यो कार्यक्रम जीवनको रोटी सेयर गर्नुहोस् है। ब आफै झन्डै रिङ्गाटा लाग्ला जस्तो पो हुँदो रहेछ त पानी हालिदिएकोले गर्दा। जीवनको रोटी कार्यक्रम परिवार, पास्टर टेक दाहाल।